दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा देशको बदलिदो राजनीति, घटना परिघटना र राष्ट्रिय अन्तर्राष्ट्रिय बाछिटाले देशको राजनीतिमा पारेको प्रभावमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी एवं देशभक्त राष्ट्रभक्त व्यक्तित्व विजयराज भट्ट हुनुहुन्छ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म विजयराज भट्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। 2 दिने नेपाल भ्रमण सकेर भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर भारत फर्किएका छन्। त्यो 2 दिनको भ्रमणले नेपालको राजनीति यति पेचिलो बनेको छ, यति गरमागरम बनेको छ कि उनको भ्रमणमा देखिएका झाँकी भनौँ न, भूतपूर्व प्रधानमन्त्रीहरू आफ्नो प्रोटोकल बिर्सेर लाइन लागेर विदेश मन्त्री बसेको होटलमा भेट्न गएका, उनीसँग भएका सहमति सम्झौता पत्रका हस्ताक्षर हेर्ने हो भने देशमाथि घात भएका यस्ता दृश्यले सञ्चार माध्यम, सार्वजनिक फोरम र सरकारवाला व्यक्तिहरूका बहसहरू केन्द्रित भएको हामी पाउन सक्छौँ। यहाँलाई के लाग्छ, एस जयशंकर जो विदेश मन्त्रीका हैसियतले नेपालको भ्रमण सकेर गए, यहाँ जुन विवादहरू सतहमा देखिएका छन् यी स्वाभाविक, अस्वाभाविक अथवा यहाँको विचारमा के हुन्? मैले यहाँबाट सुरुवात गरेँ। धन्यवाद। भारतका परराष्ट्र मन्त्री एस जयशंकर जी नेपालको 2 दिने औपचारिक भ्रमणमा नेपालमा आउनुभयो। हजुर, त्यो चाहिँ नि 2 देश हाम्रा छिमेकी मित्र राष्ट्र भारत र नेपालको जो सम्बन्ध छ त्यसको लागि चाहिँ राम्रै हो। तर जुन कूटनैतिक यो कूटनैतिक उयो छ भनौँ न, यसबाट चाहिँ के देखिन आयो भने जुन चाहिँ यो कूटनैतिक कुराहरू छ त्यसबाट के देखिन आयो भने उहाँले आउँदाखेरि सर्वप्रथम चाहिँ राष्ट्रपतिलाई भेट्न जानुभयो, त्यसपछि प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीलाई भेट्नुभयो र अन्तिम पछि गएर यो होटलमा जहाँ परराष्ट्र मन्त्री बस्नु भएको थियो भारतको द्वारिका होटलमा, त्यहाँ चाहिँ नेपालका पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर त्यहाँ जानुभयो। यो कूटनैतिक मर्यादा जुन छ त्यसमा चाहिँ कतिको सुहाउने कुरा हो र यो सोच्ने विषय छ। यसमा हेर्दाखेरि के देखिन आयो भने इन्डियाले आफ्नो चाहिँ नि यो कूटनीतिमा नेपाललाई चाहिँ निकै तल पारिसकेको छ देखिन आयो त्यो। अब यसमा के भन्छ भने आफ्नो समकक्षीसँग चाहिँ बढी बढी यो चाहिँ नि संवाद इत्यादि वार्तासार्ता हुन्छ, त्यो सबै देशमा छ। हाम्रो जस्तो हाम्रो देशको परराष्ट्र मन्त्री अस्ति भर्खरै कतारमा जाँदाखेरि त्यहाँको चाहिँ परराष्ट्र सहायक मन्त्रीले डिल गरेको थियो, किनभने हरेक देशका यी सम्पन्न देशका चाहिँ परराष्ट्र मन्त्रीहरू बिजी रहन्छन्। हाम्रो चाहिँ जाँदाखेरि परराष्ट्र सहायक मन्त्रीले डिल गर्ने, हाम्रो देशमा चाहिँ नि विदेशको परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ राष्ट्रपति प्रधानमन्त्रीबाट भेटघाट सुरु गर्ने। यो के भन्छ यो उसको भाषामा कूटनैतिक चाहिँ नि भाषा प्रोटोकल यस, यो चाहिँ प्रोटोकलको दृष्टिले भारतले चाहिँ नेपाललाई चाहिँ पुरै डोमिनेट गरिसकेको छ भन्ने प्रश्नदेखि आयो। अब भनेपछि यसमा चाहिँ ठिक छ, उहाँले जुन एजेन्डामा नेपालसँग जुन चाहिँ द्विपक्षीय वार्तालाप गर्न आउनु भएको थियो त्यसमा चाहिँ नि हाम्रा देशका परराष्ट्र मन्त्रीसँग उहाँले परराष्ट्र मन्त्रीसँग र परराष्ट्र मन्त्रालयका अधिकारीसँग विस्तृत रूपमा वार्तालाप र यो चाहिँ नि गर्न सक्नुहुन्छ। तर अब त्यो चाहिँ एउटा विषय नै भयो। त्यो अन्तर्गत सम्झौताहरू भयो, केही 10,000 मेगावाट चाहिँ नि भारतले बिजुली किन्ने भन्ने सम्झौता भयो। अब नेपालले उत्पादन गरेको बिजुली किन्ने सम्झौता गरेको हो भने त्यो चाहिँ स्वागत योग्य राम्रै छ। तर 10,000 त किन्ने, तर इन्डियन लगानी गरे जस्तो यो अप्पर कर्णाली छ र यो के छ फुकोट कर्णाली छ, अरुण तेस्रो छ इत्यादि चाहिँ नि भारत आफैले नेपालमा उत्पादन गरेर नेपालको जलस्रोतको उपयोग गरेर भारतमा बिजुली लाने त्यो किसिमको ले 10,000 मेगावाट लान खोजिया हो कि के हो, यो चाहिँ नि दुविधाग्रस्त छ। यदि नेपालले उत्पादन गरेको 10,000 मेगावाट लाने हो भने त स्वागत योग्य छ। होइन, उसले 10,000 चाहिँ नि मेगावाटको नेपालबाट विद्युत योजनाहरू आफूले निर्माण गर्ने खोजेको हो भने
त्यो चाहिँ नेपालको जलविद्युतमा उसले एकाधिकार बनाउन खोजेको देखिन्छ। अब यो चाहिँ नि विषय आउँछ। र अर्को कुरा होइन, यो बिजुलीको विषयमा त हामी कुरा गरौँला। प्रोटोकलकै विषयमा पटक पटक नेपालका नेताहरूले किन यति लघुतावासको काम गर्छन्? जस्तो यसअघि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भारतीय राजदूत, यसअघिका राजदूतले उहाँ विदेश सचिव हुँदा जानुपर्ने र यहाँ छोडेर जाँदाखेरि उनलाई विदाई गर्नका लागि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल पुरा लाइन लागेर लुइन्चौरमा भेट्न गएको र त्यहाँ पनि बाहिर कुरेर बसेका तस्बिरहरू सार्वजनिक भएका थिए। नेपाल देशको प्रधानमन्त्रीले एउटा सहसचिव स्तरको कर्मचारीलाई विदाई गर्न, भेट्न अथवा एउटा प्रोटोकलको हिसाबले पनि उपप्रधान के अरे विदेश मन्त्री, परराष्ट्र मन्त्रीको हैसियतमा भएको एउटा मन्त्रीलाई भेट्न लाइन लागेर जानुपर्ने यो लघुतावास किन निर्माण भएको छ देशमा? के कारण हुन्छ यस्तो? तपाईँ त प्रहरी सेवामा त्यति लामो समय पोलिसी लेभलमै बसेर काम गरेको व्यक्ति भए हुनाले मैले यो प्रश्न सोध्दैछु। यसको म केही अलिकता भूमिकाबाट सुरु गर्छु। अब हामीले राजा महेन्द्रको कार्यकाल, राजा वीरेन्द्रको कार्यकाल पनि हेरौँ। त्यसमा चाहिँ के छ भने जुन चाहिँ आजभोलि सोसल मिडियामा बारम्बार आइरहेका छन्, जस्तो राजा महेन्द्र बेलायत भ्रमणमा जाँदाखेरि त्यहाँको रानीले चाहिँ नै रिसिभ गर्छन्। त्यस्तो अमेरिकाको राष्ट्रपति स्वयं चाहिँ नै आफ्नो त्यो उसमा चाहिँ रिसिभ गर्छन् र सँगै हुन्छ। तिनको राजा महेन्द्र जाँदा कति मान मर्यादा पाएको छ त्यो चाहिँ नि त्यो बुक छ। ट्रेनको स्टेसनमा महारानी एलिजाबेथ स्वतः आएर रिसिभ गर्नुभएको छ ट्रेनबाट जाँदा पनि। यी इत्यादि कुराहरू छ। फ्रान्समा जाँदाखेरि फ्रान्सको राष्ट्रपतिले त्यही किसिमले गरेका छ। इन्डियाको राष्ट्रपति र त्यति बेलाका प्रधानमन्त्री सबैले एयरपोर्टमै आएर रिसिभ गर्ने, स्वागत गर्ने गरेको छ। अर्थात् राष्ट्राध्यक्ष जाँदाखेरि राष्ट्राध्यक्षहरूले चाहिँ नि कूटनैतिक मर्यादा राखेर डिप्लोमेटिक यो गरेर चाहिँ नि प्रोटोकल मिलाएर गरेका देखिन्छन्। त्यस्तै राजा वीरेन्द्र विदेश भ्रमणमा सवारी हुँदा पनि त्यस देशका सम्बन्धित देशका राष्ट्रपतिले नै उहाँले चाहिँ सत्कार गरेका इत्यादि कुराहरू हामीले देखेकै छौँ। र अब त्यसको साथसाथै एउटा के छ भने केही दृष्टान्तहरू म दिन्छु। राजा महेन्द्र चाहिँ चिनमा जाँदाखेरि मौस्ते तुङले चाहिँ जुन उहाँसँग हाँसेर चाहिँ गरिराख्नु भएको छ र मौस्ते तुङले के भन्नुभयो भने नेपालको राजा सक्कली कम्युनिस्ट हुन्। नेपाल सक्कली कम्युनिस्ट भनेका नेपालका राजा हुन्, अर्थात् गरिब जनताको कल्याणको लागि अग्रसर हुनुहुन्छ, उद्योगहरू बनाउँदै हुनुहुन्छ, सबै विकास गर्दै हुनुहुन्छ स्पिडली। देशका कुना काप्चामा पैदल चाहिँ घुमेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै घुमेर गर्दैछन्। यो चाहिँ सबै चाहिँ नि मौस्ते तुङ उहाँलाई चाहिँ व्यक्त गर्नुभएको छ। र अब के भनेको छ भने त्यस्तै किसिमले भारतमा चाहिँ नि राजा महेन्द्र सवारी हुँदाखेरि तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग कुरा हुँदा इन्दिरा गान्धीले त्यो बेला के भन्नुभयो भने नेपाललाई सुरक्षा र यो परराष्ट्रकोमा उस सम्बन्धमा भारतको छातामुनि राखौँ भनेर गर्दाखेरि राजा महेन्द्रले के भन्नुभएको छ भने तपाईँको बडीगार्ड चाहिँ नि गोर्खालीले तपाईँको सुरक्षा गरेका छ। अर्थात् तपाईँको एउटा देशको प्रधानमन्त्री तपाईँलाई स्वयंलाई चाहिँ बडीगार्ड नेपालीहरूले सुरक्षा दिएको छ भने तपाईँ नेपालको सुरक्षा कसरी गर्नुहुन्छ, जबकि तपाईँकै सुरक्षा नेपालले गरिरहेछ भन्ने कुरा आएपछि त्यो कुरा पिन्च भयो र इन्दिरा गान्धीजीले त्यो चाहिँ नेपाली गोर्खाली चाहिँ सेना जुन बडीगार्ड टिम थियो त्यसलाई हटाएर यो सिखहरूको टिमलाई राखेको र अन्तिममा सिखहरूकै हातबाट उहाँको मृत्यु भयो भनेपछि त्यहाँदेखि एउटा रहेको छ। र अर्को के छ भने जवाहरलाल नेहरूको पालादेखि नै नेपाललाई चाहिँ नि आफ्नो इन्डियाको छातामुनि राख्ने विभिन्न प्रयासहरू भएका हुन् र युएनमा पनि सदस्यता लिनै नदिनलाई भरमग्दुर सम्पूर्ण कोसिस गरेर आफूले इन्डियाले पनि विरोध गरेको हो र तत्कालीन रुसलाई पनि यिनको उहाँको प्याक्ट थियो, रुसलाई पनि यो अन्तर सुरक्षा परिषदमा नेपाललाई सुरक्षा सदस्यता नदिनलाई चाहिँ गराउनलाई चाहिँ भिटो प्रयोग गराउनलाई चाहिँ नि रुसलाई पनि अगाडि बढाएकै हो। तर राजा महेन्द्रको कूटनैतिक प्रयासबाट अन्तिममा चाहिँ के भयो, नेपालले चाहिँ युएनको सदस्यता पाउन सफल भएको हो।
भनेपछि राजा अब यो दृष्टान्तले के आयो भने नेपालमा जब राजाको शासन हुँदाखेरि नेपालको यो डिप्लोमेटिक यो भनौँ न प्रोटोकलहरू कति मेन्टेन हुन्थ्यो र नेपालको इज्जतहरू कति थियो र अहिले हेर्दाखेरि के अहिले नेताहरू आउँदाखेरि त्यो प्रोटोकल त्यो इज्जत त्यो प्रतिष्ठा किन धुलिसात पार्ने काम भयो र के कारण यो यसको पृष्ठभूमि हेर्नुपर्छ। सबभन्दा पहिले सोनिया गान्धीले 2052 सालमा नै उसको कङ्ग्रेसको सोनिया गान्धी कङ्ग्रेसकोले नेपाललाई आफ्नो विभिन्न अन्डरमा ल्याउन, नेपाललाई टुक्र्याउन, नेपालको जलस्रोत, नेपालका खानीहरू आफ्नो अधीनमा ल्याउन, नेपाललाई भनौँ न आफ्नो आदेशअनुसारले चल्ने राष्ट्र बनाउनलाई चाहिँ गराउनलाई नेपालमा चाहिँ नि जनयुद्धको सुरुवात गराइन्। फन्डिङ वेपन्स सोनिया गान्धीले तत्कालीन कङ्ग्रेस प्रधानमन्त्री मनमोहन सिंह मार्फत यहाँ पठाइन् र त्यो नेपालका यी चाहिने कम्युनिस्टहरूलाई चाहिँ नि जनयुद्ध गराउनमा अग्रसर बढाइन् र त्यही सिलसिलामा युरोपियन युनियनले के भने अब नेपालमा हामी पनि क्रिस्चियनिटी फैलाउनलाई यिनीहरूलाई चाहिँ नेपालका नेताहरूलाई हामीले वेपन्स र आर्थिक सहयोग गरौँ भन्ने उसमा आएर त्यो दुईटाको उसबाट चाहिँ नेपालमा जनयुद्ध सञ्चालन भयो र फन्डिङ चाहिँ नि नर्वे युके लगायतहरूले गरे, विदेशी अमेरिका लगायतले फन्डिङ गरे र यो कुरो चाहिँ हाम्रो डाक्टर केबी रोकाजीले जसले जो कोअर्डिनेटर हुनुहुन्थ्यो पश्चिमा राष्ट्रहरूसँग माओवादीको ऊ चाहिँ सम्बन्ध जोडाइदिने उहाँले चाहिँ प्रशस्त रूपमा व्याख्या गरिसक्नु भएको छ, प्रकट गरिसक्नु भएको छ र त्यसपछि के भयो भने त्यो उद्देश्यलाई चाहिँ नि गरेर सोनिया गान्धीको आयोजनामा यो 17,000 मानिस निर्दोष नेपालीहरू मृत्यु भयो र त्यसपछि पनि के भयो भने अब जब माओवादी चाहिँ नि सेनासँग नेपाली सेनासँग लडाइँ गरेर जब उनीहरू सिद्धिन लागे र थोरै सङ्ख्या मात्रै बाँकी रहे त्यो सञ्चालनकर्ता इन्डियाको सरकार र इत्यादिले सबैले मिलेर अब के गर्यो भने सेफ ल्यान्डिङ गराउनु पर्यो माओवादीहरूलाई, नत्र हाम्रो जुन चाहिँ माधव अगाडि सारेर जुन जनयुद्ध गराएका छौँ त्यो चाहिँ फेल खाने भयो भनेपछि नेपालका नेताहरू तत्कालीन एउटा परिस्थिति कस्तो निर्माण भइदियो भने तत्कालीन शासन गरिराखेका नेपालका नेताहरू स्वर्गीय गिरिजाप्रसाद कोइराला, यी शेरबहादुर देउवा, यिनी जो कङ्ग्रेसका नेताहरू चाहिँ सडक आन्दोलनमा थिए। मैले अस्ति व्याख्या गरेको छु 200 जना लिएर घण्टाघर अगाडि छायादेवी एउटा वृद्ध महिला हुनुहुन्थ्यो सुनसरीको, उहाँलाई अगाडि राखेर त्यो भुइँमा बसेर सडकमा बसेर आन्दोलन गर्नुभएको थियो। त्यसपछि एमालेका पनि त्यसमा सम्मिलित भए। त्यसमा ढुङ्गा हान्ने नेता पनि तत्कालीन विद्यार्थीहरू ढुङ्गा हान्ने अहिले नेता भए, तत्कालीन गुलेली हान्ने पनि नेतीहरू भए, ती चाहिँ नि तत्काल भयो थियो र त्यो बेला पनि के थियो भने राजाले आफ्नो शासन सत्ता आफ्नो हातमा लिइदिनु भयो र शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीलाई पनि असक्षम घोषित गरेर उहाँलाई पनि बिदा गर्नुभयो र भनेपछि अब इन्डियाले चाहिँ के गर्यो भने अब यता माओवादीको पनि शक्ति कमजोर हुँदै गयो, अस्तित्वविहीन भयो र उता पार्टीहरूसँग पनि शक्ति कमजोर हुँदै गयो भनेपछि र पावर टिपेर माओवादीबाटै आफ्नो भोलिको चाहिँ नि योजना चाहिँ आफ्नो चाहिँ इच्छाको कुरा पुरा हुन्छ, राष्ट्र भारतको राष्ट्रहितमा चाहिँ काम बन्नु छ भनेर के गरिदियो, दिल्ली बोलाएर 12 बुँदे सहमति गरायो। अब 12 बुँदे गरेपछि त पुरा चाहिँ नि इन्डिया, त्यही भएर उसले उठ भन्यो उठ, बस भन्यो बस, विदेश मन्त्री भेट्न जा भन्यो जाने, फर्के भने फर्किने, त्यो अवस्थामा पुग्यो। यो पुरै यो शब्दावली मात्रै मैले व्यक्त नगरे हो, उठ र बस गराइदियो, मेरो मनमा त्यही थियो शब्द है। ल यहाँले भनेपछि त्यसकारण यो प्रोटोकल यो अवस्थामा आयो। अब विदेश मन्त्री एस जयशङ्कर आए नि 2 दिनको भ्रमणमा, उनी आउँदा के विवादित कुराहरू भएका छन् यहाँ, जस्तो जलस्रोतको विषयमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली चाहिँ भारतले बेच्ने भनेर सहमति भएको छ। अब नेपालमै 10 वर्षमा 10,000 मेगावाट थपिने हो कि होइन, त्यो एउटा चिन्ताको विषय छ। त्यो सम्भव छ कि छैन, यो किन गरियो, यस्तो महत्त्वकाङ्क्षी काम केका लागि गरिएको छ। र अर्को कुरा, भारतीय दूतावासले नेपाल सरकारलाई जानकारी नै नगराएर, सम्बन्धै नराखेर 20 करोडसम्मका प्रोजेक्ट चाहिँ सञ्चालनमा ल्याउने भनेर चाहिँ सहमति भएको छ। यो कुरालाई हामीले पृष्ठभूमिमा गयो भने सन् 2003मा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा 3 करोडबाट सुरु भयो, डाक्टर बाबुराम प्रधानमन्त्री हुँदा 5 करोड पुर्याइयो र अहिले प्रचण्ड प्रधानमन्त्री हुँदा 20 करोड पुर्याइयो। यसको चाहिँ
अन्तर्य के हुनसक्छ? यो दुईवटा कुरालाई एकै ठाउँमा जोडेर उत्तर दिनु। अच्छा, अब त्यसपछि चाहिँ के भयो भने अब इन्डियाको त पुरा यिनीहरूलाई उठ र बसको चाहिने गराउने भए र त्यसपछि 12 बुँदेपछि के भयो भने सरकारै कमजोर अवस्थाको रह्यो। किनभने उनीहरूलाई चाहिने स्वतन्त्र रूपले निडर भएर काम गर्ने अवस्था देखिएन। एउटा चाहिने बलियो चाहिँ शक्ति चाहिने ब्याकिङ फोर्स भनौँ न, ब्याकिङ फोर्स चाहिँ उनीहरूलाई चाहिने नै भयो। त्यसको लागि इन्डिया के उनीहरूलाई केबाट डर थियो भने नेपालमा फेरि राज संस्था फर्किन्छ भन्ने उनीहरूलाई डर थियो 62 को आन्दोलनपछि। भनेपछि अब इन्डियाले जे उठ र बस जे गरे पनि हुने भयो। त्यही सिलसिलामा हेर्नुहोस्, यो पूर्व प्रधानमन्त्री यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि रको चिफ चाहिने मध्यरातमा बालुवाटारमा बेडरुममा पनि पसे है। त्यस्तै अघि ऊ भन्नुभयो। भनेपछि अब अहिले चाहिने आउँदाखेरि पनि एउटा बडा के भन्ने अब यसलाई शर्मनाक एउटा दृश्य चाहिँ देखिन आयो। लाइन लागेर चाहिने द्वारिका होटलमा पूर्व प्रधानमन्त्री एउटा चाहिँ परराष्ट्र मन्त्रीको लाई के भन्ने अब है भेट्नलाई भनौँ, अब यहाँ त शब्द त बेग्लै आउँछ, लाई भेट्न लाइन लागेको बडा लज्जित कुरा विषय भयो। र त्यही सिलसिलामा के भयो भने दुईवटा कुरा मैले अघि व्याख्या गरेँ। यसको चाहिँ 10,000 मेगावाटको मैले व्याख्या गरिसकेँ। अर्को अब 20 करोडसम्म 20 करोड प्रोजेक्ट यस। अब यो पनि दूरदृष्टि किर्नेले उनीहरूले नेपाललाई चाहिँ आफ्नो प्रभुत्वमा ल्याउनलाई अथवा नेपाल नेताहरूले किने हो त्यो 20 करोडले भुटान हो त्यो। अब अहिले के छ भने इन्डियाले जे भन्यो भने उनीलाई अब अहिलेको परिस्थितिमा के छ एउटा त्यो व्याख्या गरौँ। इन्डियाले के खोजेको छ भने नेपालमा एकदम कमजोर सरकार बनोस्, अस्थिर सरकार बनोस्, यो नै उसको चाहना देखिन आयो। किनभने जति नेपालमा अस्थिरता आयो, जति कमजोर सरकार आयो, त्यत्तिकै इन्डियाले आफ्नो हितको चाहिने काम गराउन खोज्छ सक्छ। त्यसै कारणले अहिले आएर के गरिदियो भने जुन चाहिँ 3 करोडबाट 5 करोड बनाएको र अब 20 करोड भन्ने आयो, यसको उद्देश्य के हो भने अब इन्डियाले नेपाललाई सोध्दै नसोधिकन नेपालका नगरपालिका एउटा नगरपालिकामा एउटा ठाउँमा एउटा प्रोजेक्टमा आफूले लगायो पैसा, फेरि अर्कोमा लगायो। त्यसो भने के हुन्छ, त्यहाँको जनतालाई आफ्नो प्रभावमा पार्यो। आफ्नो प्रभाव त नेपाली जनतालाई आफ्नो प्रभावमा पार्दै के भयो, इन्डियाप्रति उनको जनसमर्थन बढाउने भए। र पछि गएर लेन्डुपेहरू त छँदैछन् नेपालमा नेताहरू, अनि लेन्डुपे मार्फत चाहिँ नि लेन्डुपेहरू त उठ र बसमा छँदैछन्। लेन्डुपेहरू मार्फत चाहिँ नि इन्डियाको अधीनमा उही सिक्किम खाए जस्तै खाइदिने, अथवा चाहिँ उसको स्वार्थ के छ, नेपाललाई भुटान जस्तै बनाउने स्वार्थ छ भने भुटान बनाइदिने भए। यसको लागि अहिलेको स्थितिमा कमजोर अवस्थामा नेपालका नेताहरू प्रयोग भए। र नेपालका नेताहरूको के स्थिति छ भने हेर्नुहोस्, अहिले चाहिँ नि राजाको चाहिँ समर्थन जिल्लामा चाहिँ एकदम व्यापक जनसमूह समर्थन बढ्दै गएको देखियो उनीहरूले। र उनीहरू कहाँ पनि रिपोर्ट आइरहेको छ, सुन्नुहोस् म बताउँछु। प्रहरीले हरेक महिना चाहिँ पोलिटिकल रिपोर्ट पनि गृह मन्त्रालयमा बुझाउँछ। देशमा कति छ जनमत, कस्तो छ, के छ, सत्ताधारीहरूको के अवस्था छ र राजाको पक्षको के छ भन्ने कुरो सारा जिल्ला चौकीबाट सङ्कलन गरेर यो चाहिँ नि सरकारमा पुर्याएको हुन्छ। र उनका आफ्ना कार्यकर्ताहरू पनि छन्। अब हरेक टोलमा युनिटमा वार्डमा छन् कार्यकर्ता, उनीहरूले पनि अब सबै रिपोर्ट चाहिँ उसको सम्बन्धित पार्टीमा बुझाउँछन्। सम्बन्धित पार्टीमा 3-4 पार्टी भयो भने देशमा अब हाम्रो खैरियत छैन, हाम्रो सत्ता पनि टिकाउ छैन अब। र यसपछि हामीले यो भ्रष्टाचार गरेर जम्मा गरेको लुटेको चाहिँ यो अरबौँको रकम कसरी सुरक्षित राख्ने र हामी आफूलाई पनि कसरी सुरक्षित राख्ने भोलिको चिन्ताले उनीहरू ग्रस्त छन्। यो बेला के छ भने डुब्तेको तिनकाका सहारा भन्ने एउटा हिन्दी गाछ। डुब्ने बेलामा जसलाई पनि चाहिँ सहयोग लिने खोज्ने, तिनकाकोमा एउटा तनिका पनि सहयोग भनेपछि अब इन्डिया जस्तो एउटा परराष्ट्र मन्त्री अथवा इन्डियाको उसको चाहिँ सहयोग लिनलाई अब यिनीहरूले जे भनेपछि त्यो गरिहाल्छन्। त्यसैको प्रतिफल हो। इन्डियाको के स्वार्थ हो भने नेपालमा आफ्नो प्रभुत्व बनाउनलाई चाहिँ नि लगानी गर्ने,
आफ्नो समानान्तर। उसले काहीँ सोध्न पनि परेन त्यो सोध्न बिचको। परेन, तर समानान्तर। प्रचण्डले त्यस्तो तरिकाले होइन भनेको छ नि त। प्रचण्डले चाहिँ यो प्रक्रियागत ढङ्गले नगरपालिका हुँदै आउने हो, भारतले मोनोपोली ढङ्गले केही पनि गर्न सक्दैन, त्यो खालको हो भन्छन्। अब सहमतिमा त्यस्तो छैन। होइन, यो खालि अहिले जनतालाई भ्रम पार्नलाई विभिन्न गर्छन् के। काम कुरो एकातिर गर्छन्, फेरि यिनीहरू त सुन्नु न, यिनीहरू त यो झुट बोल्नलाई जनता अल्मल्याउनमा त रात दिन भाषणै गरेका छन् त। यिनीहरू त जनता अल्मल्याउने मात्रै हुन् त। यिनीहरू त देख्नु भएन। अब के एउटा एक दो जान्दिउँ न, म अबदेखि 1 वर्ष चाहिने यताउता लागेँ। अब म पुरा ध्यान चाहिँ विकास निर्माण यसमा लाग्छु। म कुनै समारोह उसमा जान्न भनेको। अब अहिले गाउँ गाउँमा गइरहेछन्। गाउँको अस्ति एउटा गाउँपालिकाको उद्घाटन गर्न गएनन् है, हेलिकप्टर लिँदै, सरकारी हेलिकप्टर लिँदै, आर्मीको हेलिकप्टर लिँदै यिनीहरू चाहिँ गाउँ गाउँमा जाने उ गर्दैछन्। यिनीहरू त्यस कारणले नेपालका नेताहरूको भनाइ र गराइमा पुरै जमिन आसमानको फरक छ। हामीले त्यो विश्वास गर्नु बेकारै हो। अब सम्झौता के छ त्यो हेर्नुपर्छ। हामीले सम्झौता हेरेर सम्झौतामा जे छ त्यो यथार्थ हुन्छ। अब नेताहरूलाई चाहिँ अहिले चाहिँ अब नेताहरू के छ भने तम शरणम, इन्डियाको पुरा तम शरणम। किनभने राज संस्थाको क्रेज बढ्दै जाँदाखेरि अब हाम्रो चाहिँ सत्ता जाने भयो। हामीले कसरी जोगिने, नेपाली जनताले पनि हामीलाई अब तपाईँ यसो भन्नुहुन्छ, केपी ओली चाहिँ राजा नेपालबाट राज संस्था चाहिँ 62-63 होइन 58 सालमै राजा वीरेन्द्रको वंशविनाश भइसकेपछि गइसक्यो। हामीले त मान्नेको मात्रै हो टेक्निकल रूपमा। नेपालमा 240 वर्षसम्म देशलाई कङ्गाल बनाउने राज संस्था किन चाहियो? चोग्यालले सिक्किममा भारत जोगाउन सकेका थिए, के अरे भारतबाट जोगाउन सकेका थिए। सिक्किममा राजा हुँदाहुँदै देश गएको हो। भारतका अहिले टुक्रा टुक्रा भएका जोडेर भारत बनिएको छ, त्यहाँ पनि राजा रजुटाहरू थिए, जोगाउन सके भए त त्यहाँ जोगिन्थ्यो। किन चाहियो राजा? केपी ओलीको सुन्नु होला नि त यहाँले। अब यसमा यस्तो आउँछ, यहाँले जुन प्रश्न गर्नुभयो, मैले भन्दा पनि केपी ओलीले भनेको कुरा म यहाँलाई राख्दैछु। प्रश्न यहाँले गर्नु, उहाँले भनेको प्रश्न गर्नुभयो। अनि तपाईँ भन्नुहुन्छ उनीहरू डराइरहेछन्। यहाँ सुन्नु न, हामी त्यति बेला विश्वास गर्थ्यौँ, हामी जनता त्यति बेला विश्वास गर्थ्यौँ जति बेला कुनै एउटा नेपालको नेताले राष्ट्रिय भावना जसमा प्रबल हुन्थ्यो, राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय भावना, राष्ट्रिय स्वार्थको हिसाबले चल्थे भने हामी चाहिँ एले भनेको, बीले भनेको, सीले भनेको कुरामा विश्वास गर्थ्यौँ। तर यहाँ चाहिँ एउटा व्यक्तिले जसमाथि चाहिँ अरबौँ अरबौँ खालि भ्रष्टाचारमाथि भ्रष्टाचार गरेको, कुनै काम नगरेको भन्ने जुन चाहिने जनताले आक्षेप लगाइरहेछन्, त्यस्तो व्यक्तिले आफ्नो स्वार्थको लागि अझै मर्नुन्जेलसम्म म स्वार्थ सत्तामा बसिरहेको छु, अझै लुटिरहेको छु भन्ने जुन स्वार्थ, व्यक्तिगत स्वार्थले जुन चाहिने भनेको, एउटा व्यक्तिले भनेको, त्यो व्यक्तिले भनेको कुनै अर्थ आउँदैन। उनले त भने त परिवारमा जन्मेकै आधारमा राजा हुन पाइन्छ, राज्यको प्रमुख हुन पाइन्छ, जनताको छोरो हुनुपर्छ, चुनावबाट जितेर आउनुपर्छ भन्दैछ। अब त्यो राजालाई किन राख्नु पर्यो सिंहासनमा? रामचन्द्र पौडेलजी हुँदै हुनुहुन्छ त, कस्तो खालको राजाले हुने भन्दैछ? को हुन् र? उहाँ एउटा व्यक्ति, सुन्नु न, 3 करोड जनताको बोली, 3 करोड जनताको इच्छा ठुलो हो कि एउटा भ्रष्टाचारी नेताको इच्छा ठुलो हो? त्यो छुट्याउनु पर्यो नि। त्यस्ता अहिले गएर व्यक्तिले बोले, यिनीहरूले भनेको यिनीहरूले पूर्वतिर देखाउँछन्, पश्चिमतिर हान्छन्, यिनीहरूको विश्वास छैन। सुन्नु न, अब कति गर्नु नि? देशले त 240 वर्षदेखि राज संस्थाले कङ्गाल बनायो भने नाटक बाहेक, देशलाई कङ्गाल बनाउन बाहेक केही काम गरेका छैनन्। सुन्नु शब्दावली, निरङ्कुश, राजा निरङ्कुश भन्छन्। राजा निरङ्कुश कहिले पनि, निरङ्कुश त अहिले छन्। यहाँ सुन्नुहोस् न, यिनीहरूले जनतालाई कस्तो, सोझा जनतालाई कस्तो दिमाग भुट्छन् भने उल्टा शब्दावली प्रयोग गर्छन्। अङ्कुश भने के हो, निरङ्कुश भने के हो त्यो थाहा छैन। निरङ्कुश भनेको जो माथि कन्ट्रोल छैन, अर्थात् अहिलेका नेताहरू भ्रष्टाचारी अरबौँ खरबौँ कसरी भ्रष्टाचार गरे यिनीहरूले भने यिनीहरूमाथि अङ्कुश भएन के, कन्ट्रोल भएन अङ्कुश। राष्ट्रपतिले के भन्न सक्दैन, अरू अधिकार छैन। राजाको पालामा अङ्कुश थियो, राजालाई अङ्कुश भन्दा मिल्छ, अहिलेकोलाई निरङ्कुश भन्दा मिल्छ। यहाँले यो सोच्नुभयो एउटा कुरा। अनि प्रतिगमन र अग्रगमन भन्छन्। हेर्नुहोस्, अग्रगमन भन्दा यिनीहरूले के गरे? राजा महेन्द्रले बनाएका दर्जनौँ उद्योग बेचेर राजा महेन्द्रको कार्यकाल भन्दा पनि पहिलेको नेपालमा स्थितिमा पुर्याइदिए, अर्थात् प्रतिगमनमा लगे। शब्दावली अग्रगमन भन्छन्, काम चाहिँ नि प्रतिगमनको गरेका छन्। अब भनेपछि के भयो भने अग्रगमन कसको पालामा थियो? राजा महेन्द्रको पालामा।
अग्रगामी को हुनुहुन्थ्यो? राजा महेन्द्र हुनुहुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो। प्रतिगमन कसको पालामा छ? अहिलेका यी चाहिने ती प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रतिगमनमा लगे। प्रतिगमनकारी को हुन्? अहिलेका यी नेताहरू हुन् प्रतिगमनकारी, अर्थात् नेपाललाई पछाडि धकेल्ने। हेर्नु पर्यो अब के शब्दावली के हामीले सम्झिनु पर्यो भने प्रतिगमन र अग्रगमनको परिभाषा गर्नु पर्यो। प्रतिगमन भनेको विकासमा अगाडि लाने, अग्रगमन भनेको अर्थात् यिनीहरूले त पहिलेका उद्योग पनि बेचेर खाइदिए भने प्रतिगमनमा लगे। राजा महेन्द्रको जति 27 सालभन्दा अगाडि बनेका उद्योग खायो भने 27 सालभन्दा पनि पहिलेको स्थितिमा पुर्याइदिए। त्यसकारण त्यो छ। अब अहिले के छ भने उनीहरूले अब राजाको क्रेज चाहिँ जिल्ला जिल्लामा देखिहालिया छ। अझै चाहिँ सिमरामा हुँदैछ, अनि वीरगन्जमा हुँदैछ, देशभरिमा यी कार्यक्रम हुन्छन् भनेपछि जनताहरूको कस्तो अपार भिड। एउटा नवलपुरमा कत्रो आयो, त्यो भैरवमा कस्तो आयो, कपिलवस्तुमा। तर उनीहरू मान्न तयार छैनन्। एक ठाउँमा आएको देख्नु भएन अस्ति काङ्ग्रेसको मेलमिलाप दिवसको दिन? प्रचण्ड, देउबा, ओली, माधव नेपाल, बाबुराम भट्टराई, चित्रबहादुर केसी सबै एक ठाउँमा आएर 46 सालमा आन्दोलनमा देखिएका, सडकमा देखिएका अनुहार र 62-63 मा सडकमा देखिएका अनुहार हामी एक ठाउँमा आयौँ, अब मिल्छौँ, देशमा सुशासन दिन्छौँ। सुन्नुभयो होला नि त तपाईँले? अरे अब यसबाट हामीले के बुझ्नु पर्यो भने इन्डिभिजुअलले नसकेर अब एकजुट हुन आए फेरि भनेपछि कति डिफेन्सिभ उसमा पुगिसके। अब टोटल डिफेन्सिभ भइसक्यो। अब यिनीहरूले भनिसकेका छन् अब हाम्रो सत्ता जाने भयो, राजसत्ता आउने भयो भनेर त हरेकले भनिरहेछन्। हिजो मात्रै मैले हेर्दै थिएँ, पत्याउँला सुन्नु न, हिजो हेरिरहेको थिएँ चित्रबहादुर केसीजीले पनि भन्दै हुनुहुन्थ्यो कि अब यो हामी चलाउन पनि सक्दैनौँ, सक्दैन, के अरे हाम्रो यो व्यवस्था जान लाग्यो भनेर उसले सबैले त्यो गर्दै थिए। सुन्नु न, अब म चाहिँ हेर्छु नेताहरूका भाषण हुन्छ सदनमा बोलेका, उनले सदनमा बोलेका कुरा हेर्छु, सबैले के भन्छन् भने भ्रष्टाचारै मात्रै भो पनि भन्छन् सदनमा, रेकर्डेड कुरा। र देशमा कुनै विकास भएन पनि भन्छन्। जनता हाम्रो अगेन्स्टमा छन् पनि भन्छन्। श्रीलङ्का बनाउने खतरा छ पनि भन्छन्। राजा त आउनै लागे भनेर सबैले रोस्टममा आउन दिन्नौ पनि भने नि। त्यसपछि सुरु अब के आयो भने अब एउटाले नसक्ने भए, रोक्न नसक्ने भने अब 7वटा 10वटा 12वटा पार्टीको बाँध बनाउने राजालाई रोक्नलाई। महागठबन्धन बनाएको छ नि राष्ट्रिय। यस अब गठबन्धन, अब महागठबन्धन अर्थात् भन। त्यसबाट के देखियो भने अब हुँदा यिनीहरू पञ्चायतको व्यवस्थामा पुगिसकेका छन्। पञ्चायत व्यवस्था भनेको महागठबन्धन व्यवस्था हो। त्यति बेला पनि सबै एउटै पार्टीमा थिए, एउटै गठबन्धनमा। त्यति बेला पनि थिए। पञ्चायतमा पनि फ्र्याक्सनहरू थियो। फ्र्याक्सन मिन्स त्यही वान काइन्ड अफ पार्टी। तिनीहरू त फ्र्याक्सनहरू थिए। ती फ्र्याक्सन वेयर महागठबन्धन। अहिले पनि यिनीहरू महागठबन्धन भनेपछि यिनीहरू पनि पञ्चायती शैलीमा गइसकेका छन्। र यो महागठबन्धन किनभने राजालाई राजाबाट जोगिन। यस, राजाबाट जोगिन, राजसत्ताबाट जोगिन हो। अब यिनीहरूले के छ भने भित्रभित्र यो छ, भित्रभित्र थर्कमान भएर उनीहरू निद्रा छैन। हेर्नुहोस्, सोच हरेकले म चाहिँ उनीहरूको मनमा पस्न सक्छु। हरेकको के छ भने मनमा यो कमाएको यस्तो ब्रह्मलुट गरेको यो चाहिँ अरबौँ सम्पत्ति कसरी चाहिँ नि यसलाई थानको लगाउने, कसरी सुरक्षा गर्ने र कसरी ज्यान बचाउने। सत्ता भनेको त सत्ता त उनीहरूले त आजै छोडिदिन्छन्। ज्यान र सम्पत्ति गर्ने ग्यारेन्टी दिने भयो भने सत्ता चाहिँ आजै छोडिदिन्छ। अब त्यहाँसम्म पुगिसकेका छन्। राजनीति त्यही चिन्ता छन्। र अर्को कुरा के छ भने अर्को विशेष कुरा, अब अहिले जति पनि राजस्व छ सबै मन्त्री सन्त्री र हात पाएको जो हात सौसात अन्तिम पटक हो। सुन्नुहोस् न, यो लुट्ने अन्तिम मौका हो। यसपछि आउँदैन भनेर अब सारा मन्त्रीहरूले गरिसकेका छ। त्यसकारणले मन्त्रीहरू अहिले खाली पैसा तान्ने बाहेकमा काममा छैनन्। यसको उदाहरण चाहिँ त्यो हेर्नुहोस् त, एउटा के अरे त्यो 6 महिनादेखि चाहिँ त्यो चाहिँ कोरियाको जाँच दिन नपाएका, त्यो चाहिँ बालकुमारीमा घटना भएकोमा जाँच दिन नपाएकोमा त्यो चाहिँ के अरे श्रम मन्त्रीको ध्यानै गएको छैन।
प्रधानमन्त्रीको ध्यानै गएको छैन। त्यत्रो ठुलो समय 32,000ले चाहिँ 32,000 कराइराखेका छन्, त्यसमा समस्या छैन। किनभने देशमा कुनै विकास निर्माणतिर ध्यानै छैन कसैको। ल र कसरी मात्र अन्तिम अवस्था, अन्तिम मौका हो, यसपछि चाहिँ पाउँदैनौ है, पैसा सत्तामा बस्न पाउँदैनौ, पैसा लुट्न पाउँदैनौ भनेर हरेक मन्त्री र हरेक उसको चाहिँ जसको जहाँ जहाँ पुग्छ पैसा तान्नमा मात्रै र कुम्ल्याउन, देशमा यी काला व्यापारी, काला उद्योगपतिमा मार्फत लगानी गर्न, लुकाउन र विदेशी ब्याङ्कमा जम्मा गर्न, त्यहाँ मात्र एउटा एक सूत्रीय कुराहरूमा तिनीहरूको योजनामा ध्यान छ। नेपालमा यिनीहरूले के गर्ने पनि छैनन्। र त्यसको लागि हेर्नुहोस् न, अब अहिले के छ, राष्ट्रिय सभामा हेर्नुहोस् न, राष्ट्रिय सभामा अब यसपछि हामीले इलेक्सन हुने पनि होइन, हामीले आउने पनि भनेर भूतपूर्व हारेका भूतपूर्वहरू है पनि मैले पाऊँ भनेर अब त्यो आजै देखिरहेको थिएँ कि अहिले नेताहरूकोमा भिड लागेको हुन्छ त्यो राष्ट्रिय सभा। किनभने त्यो छ, अब त्यसमा मन्त्रीमण्डल छिटो हटाऊ भन्दै एक थरी लागेका छन् होइन, राष्ट्रिय सभा पछि गरौँ भनिरहेका छन्। सबैका कार्यकर्ताले के भन्छन्, मलाई मन्त्री अन्तिम पटक मन्त्री भनेर सबै लागेका छन् भने त्यसबाट पनि हामीले सबै कुरा देखिहाल्यौँ। अब यहाँ के छ, स्थिति के छ भने अब नेपालका 80% जनता चाहिँ नै यो अहिलेको यो व्यवस्था अव्यवस्थाबाट पुरै रूपमा पीडित, आजित, दुखित, दलित भइसकेका छन्। त्यसकारणले सब 80%ले मुक्ति चाहेको छ, 20% चाहिँ नै अन्तिमसम्म डिफेन्समा लाग्छन्, जसले चाहिँ नेताहरूबाट लुटेको सम्पत्ति चाहिँ है भ्रष्टाचार सम्पत्ति खान पाइरहेछन्, झार्न पाइरहेछन्। त्यस्ता कार्यकर्ता र यो क्रसर उद्योगबाट वन बेचेर, वनका लकडी बेचेर क्रसर उद्योगबाट गरेर एनजिओबाट कमाएर, अर्थात् अराजकता, बेथिति, लुटतन्त्र भइरहँदा जसलाई फाइदा हुन्छ ती चाहिँ 20% छन्। तिनीहरू चाहिँ नै यसको लागि अन्तिमसम्म लड्छन्। 80% जग्गा छिटोभन्दा छिटो अब राजा आइदियो भने राजाले देशमा कमसेकम भ्रष्टाचार रोकिदिनुहुन्थ्यो र जनताको कल्याण गरिदिनुहुन्थ्यो भन्नेमा लागेका छन् है। अब तपाईँले राजा आउने थाहा पाएपछि यिनीहरू तर्सेर महागठबन्धन गराए भनिरहनु भएको छ। यो अवस्थामा नि जस्तो उनीहरूले महागठबन्धन बनाए, हामी आउन दिँदैनौँ, एक ठाउँमा आउँछौँ भने, यही बेला भारतका विदेश मन्त्री नेपालमा आए। बाहिर हेर्दाखेरि 10 वर्षमा 10,000 मेगावाट बिजुली र 20 करोड भारतीय दूतावासले खर्च गर्न पाउने भन्ने कुरा सुनियो। यसअघि पनि नेपालबाट राज संस्था बिदा हुँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहको दूत भएर करण सिंह आएका थिए, अहिले मोदीको दूत भएर जयशङ्कर आएका छन्। 72 मा संविधान बन्दा पनि जयशङ्कर आएर रोक्न खोजेका थिए। यिनी आउँदा यहाँ उटपटाङ काम भइरहेछन् हरेक पटक। केही त्यस्तो परिवर्तन हुन थालेको सङ्केतको रूपमा बुझ्ने कि उनको यो नेपाल भ्रमणलाई सामान्यतया दुई देश बीचको शिष्टाचार भेटघाटको रूपमा मात्रै बुझ्ने, यहाँनिर केही छ भित्र? यसमा मैले पनि चिन्तन गरेँ। हिजोदेखि म यसमा सोचेछु, चिन्तन गरेछु र सबै यो देख्दाखेरि के देखिन आयो भने, एक थरीले के भन्छन् भने अहिले आएर राज संस्थाको पक्षमा पनि नेताहरूलाई थर्काए भन्ने त्यस्ता कुरा हुन्छन्। त्यो केही सूचना पाउनु भएको छैन? यो र्युमर हुन्। मैले अघि व्याख्या गरेँ, इन्डियाले सुन्नु, राजालाई आफ्नो भनेको माने, जुन अहिलेसम्म नमानेको छ, राजाले जुन चाहिँ भुटानीकरण चाहिँ हिसाबले राजालाई राख्ने भन्ने नमानेकोमा अनि राजालाई राज संस्था फालेका हुन्। अहिले त्यसपछि अहिले पनि त्यस्तो त्यो चाहिँ नि मानिराखेका छैनन् र त्यो भावनाले अहिले नेताहरूबाट उनीहरूले काम लिन सक्छन्, नेतालाई उठबस गर्न सक्छन्, राज संस्थाबाट उनीहरूले चाहिँ सक्दैन। किनभने राजाका पुर्खाले बनाएको देश, पृथ्वीनारायण शाहले बनाएको देश, अर्थात् घर बनाउने देश घर बनाउने परे। अहिलेका यी नेताहरू चाहिँ डेरामा बस्ने परे। अब भनेपछि इन्डियाले के सोच्यो भने, अब राजा आएपछि राजा चाहिँ सँग हामीले उ गर्न सक्दैनौँ, किनभने राष्ट्रियता राजासँग हुन्छ। राजाले राष्ट्रियताको, देशको हितमा नै काम गर्छन्, जनताको हितमा काम गर्छन्। हाम्रो बोली, हाम्रो चाहिँ योजना चाहिँ सफल हुँदैन भनेर उनले कमजोर पक्षलाई खोज्या हुन्छन्। कमजोर पक्ष अहिलेका नेताहरूलाई देखेका छन्। त्यस कारणले मलाई के लाग्छ भने, इन्डियाले हिन्दू राष्ट्रसम्मलाई
इन्डियाले किन हिन्दू राष्ट्र ल्याउँदाखेरि के आपत्ति हुँदैन, उसले हामीलाई असर, हाम्रो राष्ट्रिय हितमा असर पर्दैन भने हिन्दू राष्ट्रसम्मलाई गर्न सक्छ। राजसंस्थाको विषयमा अहिलेका यी चाहिँ नि आएर भने राजाको पक्षमा गर्न आएको यो सबै कुनै ग्रिन सिग्नल त्यस्तो केही पाउनुभयो? होइन, ग्रिन सिग्नल पनि कुनै पनि पाइएको छैन। त्यो चाहिँ नि यो चाहिँ तर मान्छेहरूले भन्न थाले 22 जनवरीमा अयोध्यामा राम मन्दिरको उद्घाटन हुँदैछ। भारतमा यस्ता पीठहरू पनि शक्तिपीठहरू पनि छन् जहाँ हिन्दू सम्राटको उपस्थिति बिना ती पीठहरूको कुनै अर्थ हुँदैन ती उद्घाटन गर्नुको। र भारतले अथवा नरेन्द्र मोदीले उनी धार्मिक नेता पनि हुन् र उनले यो अयोध्याको राम मन्दिर उद्घाटन गर्नका लागि नेपाल नरेशलाई अथवा हिन्दू सम्राटलाई निमन्त्रणा दिने तयारी गरेका छन् र त्यसअघि नै यहाँ केही चलखेल हुँदैछ भन्छन् मान्छेहरू। यो सत्य हो? निम्तो पाएको कुरा सत्य हो? निम्तो गर्ने कुरा सत्य हो? यहाँनिर जयशङ्करले यसबारेमा केही छिस्छ केही गरे हुन सक्छन् मोदीको दूतको हिसाबले? अच्छा, अब मलाई के लाग्छ भने यो जति पनि कुरा आएको छ महात्माहरूको, यो वास्तवमा एउटा सकारात्मक पोइन्ट हो के। सुन्नु, एउटा सात्विक विचारले के गर्छ भने के चिन्तन गर्नुपर्ने भने भारतमा हेर्नुहोस्, भारतमा नेपालको राज संस्थाको कति स्थान छ भने जगन्नाथपुरीको मन्दिरमा है, जगन्नाथ मन्दिरमा गर्भगृहमा कि त्यहाँको पुजारी पस्न पाउँछ कि नेपालको राजा मात्रै। भारतको प्रधानमन्त्री पनि त्यहाँ भित्र छिर्न पाउँदैन गर्भगृहमा भने त्यो छ। त्यस्तै किसिमले भारतका ठुल्ठुला यी चाहिने उसमा बनारसमा भए र अरू ठुल्ठुला मन्दिरमा के छ भने नेपालको राज संस्थाको चाहिने विशेष मान्यता पाउँछ होइन। त्यस्तै अहिले यो ठुलो पर्व हो यो राम। तपाईँ आफू पनि आध्यात्मिक मान्छे, धार्मिक मान्छे भएको हुनाले यस अब राम जन्मभूमिमा नै हिन्दू राष्ट्रको नेता नेपालको नेता चाहिने बोलाउनु पर्ने अति कम्पलसरी हो। त्यो बोलायो भने के नेपालमा राज संस्था फर्काउन भारतले ग्रिन सिग्नल बाल्यो भनेर बुझ्नुपर्छ हामीले? अच्छा, यसो त्यसमा म भन्दैछु, साधु महात्माहरू र अरू चाहिने नेपालमा राज संस्था नै आउनुपर्छ भन्नेमै दृढ हुनुहुन्छ। इभन योगी हाम्रो आदित्यनाथ पनि नेपालमा राज संस्था। त्यो साधुहरूको कुरा, म राजनीतिक कुरा गर्दैछु। राजनीतिको मात्रै हामीले विचार गरौँ न। नेपालमा के भारतमा चाहिने प्रधानमन्त्री मोदी जी उहाँ चाहिँ के भन्छ भने इन्डिया फर्स्ट भन्नेमै हुनुहुन्छ। अर्थात् भारतको स्वार्थमा जुन राजनीति चल्न ठिक हुन्छ त्यो राजनीतिकै पक्षमा उहाँ हुनुहुन्छ, त्यो कुरा छ। भनेपछि नेपालमा चाहिने राजालाई चाहिँ ल्याइहाल्नुपर्ने अवस्था उहाँले देख्नु भएको भए त अहिलेसम्म त उहाँले के गर्छ सक्नु। अनि यो राम मन्दिरको उद्घाटनलाई अवसर बनाउने भन्ने कुरा सुन्नमा आयो कि? अब त्यति अहिलेसम्म निम्ता आएको चाहिँ सुनिया छैन। आयो भने के बुझ्न सकिन्छ? नेपाल निम्ता आयो भने राज संस्था आयो भन्ने इन्डिया सकारात्मक छ भन्ने कुरा आयो। यसमा डिपेन्ड हुन्छ। यदि राम जन्मभूमिमा बोलाउनै पर्छ, राम जन्मभूमिमा राजा ज्ञानेन्द्र बोलाइएन भने त्यसको अर्थ हुँदैन। बोलाउनै पर्छ, किनभने यो चाहिने उहाँको धार्मिक कार्यक्रम अधुरो रहन्छ। यदि नेपालको राजालाई बोलाएन भने अधुरो रहन्छ। त्यस्तो सात्विक व्यक्ति नेपालको राज संस्थाको महत्त्व चाहिँ परापूर्व कालदेखि नै इन्डियाका सबै धर्म के अरे मन्दिरहरूमा, मठ मन्दिरहरूमा नेपालको राज संस्थाको जुन महत्त्व छ हेर्नुहोस्, ऊ बद्री केदारदेखि लिएर सबै ठाउँमा नेपालको राजाको चाहिँ नि महत्त्व छ। जगन्नाथपुरीमा पनि बोलाउनै पर्छ। बोलायो भने के सकारात्मक छ भने ठिक छ। अब राजा ज्ञानेन्द्रले भैरवामा बोलेको कुरालाई म यहाँसँग जोड्न चाहन्छु। उहाँले बोल्नुभयो कि मिलेर अगाडि जाने, देश बर्बाद भएको कुरा, राजा आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो। म त यहीँ छु त, म कहीँ पनि गएको छैन भनेर उहाँले भन्नुभयो। त्यो उहाँले के भन्न खोज्नुभयो? त्यो अपार भिड उहाँले चाहिँ दलहरूलाई पनि बोलाउनु भयो, यो देश बर्बाद भइसक्यो, सबै मिलेर अगाडि बढौँ भनेर उहाँले दोस्रो पटक फेरि भन्नुभयो। त्यो जनताको उपस्थिति, त्यो राजाको त्यहाँको भाषणको सङ्केत र यता अयोध्यामा भारतले त्यत्रो भव्य कार्यक्रम आयोजना गर्न लागेको र उहाँले निम्तो पाएपछि त्यो भैरवाको सन्देश चाहिँ के हुनसक्छ? ल यसमा के आयो भने राजालाई देश र जनताको चिन्ता छ। राजाले त हाँसी खुसी गद्दी छोडेको, हाँसी खुसी। उहाँले के सङ्केत गर्न खोज्नुभयो त्यहाँ? यसबाट के हो भने नेपालका जनताहरूको होस खुलोस्, दिमाग खुलोस्, दिमागको यो चाबी खुलोस्। अर्थात् देश बर्बाद हुन लागिसक्यो, जनता चाहिँ नै पीडित गरेर हाहाकारमा पुगेका छन्, त्राहिमामको स्थिति पुगेका छन्।
त्यस कारणले तपाईँहरू आउनुहोस्, विगतमा जे जति गल्ती भयो जे जति भयो त्यो बिर्सनुहोस्, घृणाको यो राजनीति छाड्नुहोस्, आउनुहोस्, हामी तपाईँ सबै मिलेर जनताको पनि कल्याण गरौँ, देश पनि बचाउँ भनेर शुभ सन्देश राजाबाट दिबक्स्या हो एउटा कुरो। र अर्को राजाको आह्वान के हो भने अब यसरी चाहिने दुई पक्ष, राज संस्था पक्ष र यो चाहिने नेताहरूको यो चाहिने पक्ष, यो डिभाइड भएर गर्दाखेरि के अरे लड्डु लडे झिल्ली झरे भन्ने एउटा हुन्छ। भाइ फुटे गँवार के भाइ फुटे गँवार लुटे, यो फर्मुला भयो। इन्डियामा डिभाइड एन्ड रुल भन्ने ब्रिटिस इन्डियाको चाहिने कम्पनीको चाहिँ फर्मुला त्यो भयो। त्यस कारणले यो डिभिजनबाट हाम्रो देशै नहराने भयो। जनता त यहाँ त रात दिन बिलाउनमा छन्। त्यस कारणले ल आऊ नेताहरू, हामी मिलेरै देशलाई बचाउँ, जनताको पनि हितको काम गरौँ भनेर राजाबाट त्यो आह्वान त्यो मिटिङ पोइन्ट के हुन सक्छ? त्यो 47 को संविधानमा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ? वास्तवमा त्यही हो, राजाले भने त्यो हो। यस, राजाले भनेको र हामीले सबैले राज संस्थावादी, म भनौँ राज संस्थावादी जति छौँ, हामीले चाहिने के हो भने एउटै 2047 सालको संविधानमा पुगौँ हामी। राजाले दिएको सन्देश त्यो। यस, राजाले दिएको सन्देश। उहाँ चाहिँ नातिलाई लिएर पनि हिँड्न थाल्नु भएको छ, नातिलाई सँगै राख्नुको सन्देश चाहिँ के दिन खोज्नु भयो? अब त्यो के हो भने एउटा त भविष्यमा राजा हुने राजा, म पछिको छोरा पारस होइन सिधै नाति हो भन्न खोज्नु भयो। त्यो हामीले त्यो व्याख्या गर्न मिल्दैन। एक हामी अथराइज पनि भएनौँ, किनभने यो चाहिने राजा ज्ञानेन्द्रको इच्छामा भर हुन्छ। त्यस कारणले हामीले यो सम्बन्धमा हामीले आफूले त्यो किन सँगै लिएर हिँड्नु भएको त नातिले भनेपछि एउटा भविष्यको हुनेवाला एउटा चक्रवर्ती राजा होइन, पृथ्वीनारायण शाह पछिको चक्रवर्ती राजाको ग्रह छ, हुने ग्रह छ हृदयेन्द्रमा। उहाँ भयो भने यस्तो कुशल देशको चाहिने सञ्चालक हुनुहुन्छ, त्यति बेला चाहिने जनताले थाहा पाउँछन्। त्यस कारणले त्यसलाई चाहिने इन्ट्रोड्युस गराउन अथवा जनताले, अर्को कुरा के छ, जनताले निम्ता गर्यो। पहिलो कुरा त जनताले निम्तो गरेका छ। निम्तो गरेपछि राजा ज्ञानेन्द्र र नाति हृदयेन्द्र उहाँहरू चाहिँ त्यसमा गर्नुभयो है। वास्तवमा त्यो छ। अब म अन्तिमतिर छु। जस्तो भारतले 20 करोड खर्च गर्ने जुन मोनोपोली चाहिँ सहमति गर्यो, उसले मनलाग्दी ठाउँमा गर्ला, त्यसले मुस्ताङमा गएर गर्दा चिन चिडेला अथवा अरू ठाउँ गर्दा कोही चिडेला अथवा यहाँको सम्प्रदायलाई भड्काउन खोज्ला, धर्मलाई भड्काउन खोज्ला, त्यो पैसा दुरुपयोग होला। एउटा डरलाग्दो कुरा त्यो छ। अर्को, चिनले म यसै गरी खर्च गर्न आउँछु, अमेरिकाले यसै गरी आउँछु भन्ला, रसियाले यसै गरी आउँछु भनेर यहाँ धेरै देशले आफ्ना इन्ट्रेस्ट राखेर आयो भने के हुन्छ? भारत अहिलेसम्म त भारतले मात्रै एकलौटी गरिरहेछ, भोलि अरू पनि आउलान्। त्यो स्थिति आयो भने के हुन्छ? हो, राम्रो कुरा गर्नुभयो। पृथ्वीनारायण शाहले जुन चाहिँ महावाणीमा भन्नुभएको थियो, दुई ढुङ्गा बिचको तरुल र उत्तरीतिरको चाहिने घा राख्नु, दक्षिणको चाहिने महाचतुर छ भन्ने जुन राख्नु भएको थियो, त्यो चाहिने अहिले सम्झना आयो मलाई। हो, यहाँले भन्नुभएको अब इन्डिया र अमेरिकाले मुस्ताङलाई हेर्नुहोस् त, अप्पर मुस्ताङलाई विशेष चाहिने यिनीहरूले सेन्टर के अरे फोकल पोइन्ट बनाएको छ अमेरिका र उसले। दुईवटा कुरा छ। चिनको लागि हेर्नुहोस् है, ध्यान दृष्टि त्यहाँ छ अप्पर मुस्ताङमा। हो, यहाँले भने जस्तै भोलि इन्डियाले अप्पर मुस्ताङमा म यस्तो गर्छु, स्कुल बनाउँछु, उस्तो गर्छु, हस्पिटल गर्छु इत्यादि गरेपछि त्यसमा चाहिँ चिनलाई चिनाउने भयो। उत्तरी सिमानामा जसरी पहिले चेकपोस्ट राखेको थियो, त्यही किसिमले मेडिकल चेकपोस्ट राखिदिने भयो है। मेडिकल चेकपोस्ट बनाइदिएला, म उत्तर बनाउँछु, किमाथाङकामा बनाइदिन्छु भन्ला है। अझ चिनको सिमानामा कोदारीमा बनाइदिन्छु भन्ला, कोदारीमा बनाइदिन्छु, मेरा डाक्टरहरू पठाइदिन्छु भन्ला। त्यसबाट चाहिँ इरिटेट होला चिन, उन पनि आउला भनेपछि भोलि खेल मैदान नेपालका इन्डिया र चिनको खेल मैदान हुन्छ। किन रोक्न सकेनन् त हाम्रा नेताहरू? हो, त्यो रोक्नु, यिनीहरू चाहिँ आफ्नो सत्ता र त्यो भत्ता के अरे पैसा चाहिने भ्रष्टाचारको पैसा कति भने अब यिनीहरूले त तोम शरणम के छ भने व्यक्तिगत स्वार्थको लागि गरे। अब जस्तो नेपालले भारतका कुनै राज्यमा गएर म खर्च गर्छु रे, ल तैँले करोड गरिस् त धनी थिइस्, म लाख गर्छु, म 25 लाख गर्छु भने के हुन्छ? दिँदैन नि, इन्डियाले दिँदैन। इन्डियाले अमेरिकामा गएर दिन्छ? दिँदैन। कुनै पनि राष्ट्रले
अर्को राष्ट्रमा समानान्तर सरकार समानान्तर यो चाहिँ नि ऊ चाहिँ भनेपछि यो भारतले समानान्तर सरकार चलाउन खोज्यो नेपालमा 20 समानान्तर करोड। सरकारमा समानान्तर विकासको काम भने इन्डाइरेक्ट रूपमा चाहिँ नि त्यो आइएल नि त कुरा त। एउटा देशमा अर्का देशले सुन्नु न, कुनै देशले अर्को देशमा लगानी गर्न चाहिँ पाउँछ, लगानी गर्न पाउँछ, तर सरकार मार्फत लगानी गर्ने सरकार मार्फत हुन्छ। डाइरेक्ट चाहिँ नि यो त सिधै एम्बेसीबाट सोध्दै नसोध्दै मिल्दैन कहाँ हुन्छ त्यसो। त्यो मिलिसक्यो, त्यही गलत गरेका छ नि त। अब कुनै देशले दिँदैन। ल जापान र अमेरिका भने अहिले मित्र राष्ट्र भने जापानले अमेरिकामा गर्न दिँदैन, अमेरिकाले जापानमा गर्न दिँदैन, अमेरिकाले बेलायतमा गर्न दिँदैन, तर नेपालले गर्न दियो, भारतले दिँदैन। त्यो देशको स्वीकृति नलिकन एम्बेसीले रोल खेल्नै पाउँदैन। एम्बेसीको पनि आफ्नो लिमिटेसन हुन्छ हेर्नुहोस् है। एम्बेसीको पनि भने नेपाल बर्बाद भयो। नेपाल चाहिँ पुरै बर्बाद पारिसकेका छन्, पुरा बर्बाद पारिसकेका छन्। नेपाल चाहिँ नै पुरा कमजोर र बर्बाद पारिसकेका छन्। नेपालीको इज्जतै खतम पारिसकेका छन्। अब यो देश बचाउनु कसरी हो है? अब देश यो बचाउने सिक्किम नबनोस्, यो भुटान नबनोस्, त्यहाँतिर 3 करोड अब तपाईँले नेपाली देश बचाउनलाई एकजुट त हुनुपर्ने छ। युवा भनेका भविष्यका कर्णधार हुन्। बालकुमारीमा विदेश जान्छु, नेपालमा रोजगारी दिऊ भन्यो, रोजगारी दिन सकेन सरकारले। विदेश जान्छु भन्यो, गोली खुवाएर मार्यो सरकारले। आज सर्लाहीको बरथवामा पनि एकजना युवालाई त्यसै गरी गोली हानेर मारेको छ। तपाईँ त प्रहरी सेवाबाट निवृत्त भएको मान्छे, के पुलिसले बोकेका बन्दुक, पिस्तोल, ती गोली जनता मार्नको लागि हो? जहाँ पनि झ्याम्मै हानिहाल्नुपर्छ पुलिसले, कि सरकारको आदेश हुन्छ कि के हो यो खास बालकुमारी र सर्लाहीको घटनालाई मैले जोडेर हेर्दाखेरि? ल अब यसमा बालकुमारी पनि होनहार दुईजना नेपाली युवाहरूको अनाहकमा ज्यान गयो। त्यस्तै सर्लाहीमा पनि एउटा 32 वर्षको युवाको अनाहकमा ज्यान गयो। 3वटा चाहिने देशका कर्णधारहरू नाहकमा मृत्युवरण गर्न पुगे। यसको लागि म साह्रै दुखित छु, लज्जित छु र उहाँहरूको तीनैजनाको आत्माको चिर शान्तिको कामना गर्दछु। र अब यसमा जहाँसम्म प्रहरीको रोल आउँछ र बन्दुक र गोली भएपछि मान्छे मारिहाल्छ, रोल आउँछ। अब त्यसमा मैले के देखेँ भने विवेचना गर्दा छोटकरी भन्दा यसमा सबभन्दा बढी दोष चाहिने त्यो चाहिने यातायात भौतिक यातायात मन्त्रीको जुन चाहिँ गाडी लिएर बालकुमारी जो गाडी लिएर प्रकाश ज्वाला उनले चाहिँ भड्काउने काम गरे। त्यस सबभन्दा मुख्य दोषी त्यो एउटा तिनी छन्। अर्को श्रम मन्त्री दोषी छन्, किनभने 32,000 को आवाजलाई चाहिँ उहाँले वास्ता गर्नु भएन। त्यस्तै प्रधानमन्त्री दोषी, किन 32,000 को त्यत्रो जमातले आन्दोलन गरिरहेछ भने रेस्पोन्स गरेन। माग कति सानो थियो सुन्नुहोस् त। हामीले कोरियन भाषा सिकेका छौँ, कोरियन भाषाको चाहिँ नि इपिएस चाहिँ जाँचमा सम्मिलित हुन पाऊँ, भोलि पास भए जान पाए पाउला नजान पाउला भनेर ती व्यक्तिहरूले गाउँबाट आएर लाखौँ चाहिँ ऋण गरेर यहाँ होटलमा उसमा बसेर भाषा सिकेर यहाँ चाहिँ नि आफ्नो ऋणमा डुबेका युवाहरूलाई चाहिँ नि को आवाजलाई सुन्दिएन। त्यस कारणले त्यो छ। त्यसपछिको कुरा आयो गृहमन्त्री र प्रधानमन्त्रीको पनि दोष छ। अब आयो प्रहरीको कुरा आयो। निलम्बनमा त प्रहरी र कर्मचारी त्यही भन्दैछु म। अब मैले यो बारम्बार के भनेको छु, यहाँको पनि म पनि 2-3वटा इन्टरभ्यूमा मैले गताङ्कमा भनिसकेको छु प्रहरीलाई, तपाईँहरूले प्रहरी साथीभाइहरू तपाईँहरूले अन्तिममा प्रहरीलाई बोलीको बका बनाउँछन्। हरेक आन्दोलन तपाईँले हेर्नुहोस्, तपाईँले 2036 सालको शाही आयोगको अध्ययन गर्नुहोस्, 2046-47 सालको मल्लिक आयोगको अध्ययन गर्नुहोला र 2062-63 सालको कृष्णजङ्ग आयोगको रिपोर्ट हेर्नुहोला। र त्यसमा के देखिन्छ भने अन्तिममा सम्पूर्ण दोष प्रहरीको थाप्लोमा ल्याउँछ। तपाईँहरूले एक त छिटो चाहिने जनतालाई जनताको एउटा ज्यानको कति महत्त्व हुन्छ त्यो नबुझिकनै हडबडमा तपाईँहरूले गोली चलाइदिनुहुन्छ, नियत चाहिँ जनताको ज्यान जान्छ र यो चाहिने पनि पुष्टि तपाईँले गर्न सक्नुहुन्न। र यस सिलसिलामा के देखिन्छ भने पहिलेकामा पनि सिडिओहरूले के बयान दिएका थिए भने आयोगहरूमा हामीले त आदेशै दिएको होइन भनेर बयानहरूमा सारा सिडिओले दिएका थिए र सम्पूर्ण प्रहरीलाई मात्रै कारवाही भएको छ। सिडिओ कुनै पनि उसमा चाहिँ सिडिओ अहिलेसम्म कारवाही भएको छैन। जबकि आदेश दिने कानुनले चाहिँ नि आदेश दिने सिडिओ हुन्छ, प्रहरीलाई लाठीचार्जको पनि आदेशको हुँदैन। सुन्नुहोस्, प्रहरीलाई चाहिँ अधिकारै छैन
गोली हान्ने अधिकार प्रहरीलाई छँदै छैन। कसलाई छ भने सिडिओलाई छ मात्रै। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा चाहिँ नि क ख ग ग छ, त्यसमा सिडिओलाई अधिकार दिएको छ। सिडिओको आदेश दिन्छ, सिडिओ लिखित आदेशबाट हुन्छ। सिडिओले लिखित आदेश पनि दिँदैन, ल लास्टमा मैले त गरेकै छैन। त्यस्तो कुरा अहिले आइसकेको छ। सुन्नुहोस्, यो उसमा बलको घटनामा पनि ललितपुरको सिडिओले के भन्नुभयो भने बालकुमारीकोमा मैले आदेश दिएकै छैन भनिसक्यो। र अहिले भर्खरै बिहान म हेरिरहेको थिएँ, सर्लाहीको सिडिओले पनि के भनेपछि कुनै हालतमा गोली नचलाउनु, बल प्रयोग नगर्नु, गोली नचलाउनु भनेर मैले बारम्बार आदेश दिँदाखेरि पनि प्रहरीले चलाइदियो भनेर भनिसकेको छ है। भनेपछि अन्तिममा चाहिँ नि प्रहरी फल्स पोजिसनमा पर्छ। त्यस कारण अब अर्को कुरा यसो आयो, अहिलेकोमा यो ट्रेनिङ नपुग्या जस्तो लाग्यो भिड नियन्त्रणको। 2036 सालमा यो चाहिँ नि पाकिस्तानको जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको विरोधमा चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि यो लाजिमपाटमा के अरे यो लैनचौरमा एउटा प्रहरी अधिकारीले लाठीचार्ज गरिदिएको थियो। त्यसबाट भिड भड्किएको थियो र अन्तिममा जनमतसङ्ग्रहमा पुगेको थियो। र राजा वीरेन्द्र चाहिँ नि ल यो प्रहरीले चाहिँ नि ट्रेनिङ गरेर पुगेर रहन्छ भनेर आइजीलाई भनेर आइजीले चाहिँ नि भिड नियन्त्रण तालिमको सम्पूर्ण प्रहरीलाई अनिवार्य गराएको थियो। प्रहरी जवानदेखि अफिसरहरू, इन्सपेक्टर, मैले पनि हामीले पनि सबैले अनिवार्य तालिम गरेका थियौँ। भनेपछि प्रहरी दोषी होइन, प्रहरी दोषी होइन, प्रहरी संयमित हुनु पर्यो, प्रहरी संयमित हुनु पर्यो। अब त्यसपछि अहिले चाहिँ यो प्रहरीहरूमा फेरि भिड नियन्त्रणको एक्सर्साइज तालिम चाहिँ गराउनु पर्ने अनिवार्य देखिसक्यो। यिनीहरू त अब हातमा बन्दुक पायो भने जति बेला पनि यो पड्काइदिने त्यो त भएन। अर्को कुरो र अर्को कुरो प्रहरीलाई म के सुझाव दिन्छु भने तपाईहरूले समस्या आछ भने समस्या सल्भ गर्नलाई सरकारले गर्ने काम तपाईँहरूले किन चाहिँ एप्रोच गर्नुहुन्न, किन सरकारको टाउकोमा राख्नुहुन्न। सम्पूर्ण चाहिँ बिगार्ने भत्काउने सरकारले, समस्या ल्याउने सरकारले, परिस्थिति बिगार्ने सरकारले, शान्ति सुरक्षा खलबलाउने योगदान दिने सरकारले, अनि तपाईँका लाठी र चाहिँ बन्दुकले चाहिँ एक्सन गरेर हुन्छ हुँदैन। अब बालकुमारीको हेर्नुहोस् न, बालकुमारीकोमा भनेपछि त्यो आन्दोलन भइरहेछ भने खोइ प्रहरीले खोइ त ल यो समस्या सल्भ गर्नुहोस्। प्रहरीले चाहिँ यहाँ चाहिँ अशान्ति भयो भनेपछि हामीलाई चाहिँ गोली चलाउने अधिकार पनि हुँदैन, के पनि हुँदैन भनेर तपाईँहरूले यो समस्या सुल्झाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई सामान्य डिमान्डमा पनि पुरा गरिदिनुहोस् भनेर त्यहाँतिर धकेल्नुपर्छ नि। अब त्यो सर्लाहीकोमा भनेपछि सर्लाहीको एउटा चाहिँ त्यो नगरपालिका अन्तर्गत राख्ने त्यो 1500 को अस्पताल अथवा प्रदेशसम्म राख्ने भन्ने सानो एउटा कुरामा प्रहरीले त्यो गोली चलाउनु सट्टामा त उसले के गर्नुपर्ने, ल सम्बन्धितले मिलाऊ, सिडिओले मिलाऊ है, त्यो प्रदेश सरकार के सुतेर भयो त्यो प्रदेश सरकार भन्ने त्यो मुख्यमन्त्री मिलाऊ, हामी सक्दैनौँ त्यो गर्नु पर्यो। उनीहरूलाई पो समस्या सुल्झाउनुतिर लाग्ने, समस्या पनि आफ्नै ठाउँमा ल्याउने, अनि अशान्ति भएपछि अनि गोली चलाउने त्यो चाहिँ मिलेन। प्रहरी सचेत हुनु पर्यो, प्रहरी सचेत हुनै पर्छ। हस् देश साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। ल सबै कुरा मैले अलिकता आफूलाई तिता मिठा लागेका कुराहरू मैले व्यक्त गरेँ। मलाई चिन्ता देशको चिन्ता हो र मलाई चाहिँ प्रहरी सङ्गठनको इमेज कायम रहोस्, किनभने हामीले पनि काम गरे हो। 32 वर्षसम्म लाठीचार्ज नगरिकनै 32 वर्ष सेवा गऱ्यौँ। कठिनभन्दा कठिन आगो बलेका जिल्लाहरूमा हामी गर्दा, जहाँ दैनिक रूपमा चाहिँ आन्दोलन हुन्थे र कडा रूपमा हुन्थे, जहाँ उग्रवादीहरूको आन्दोलन हुन्थे, उग्रवादीहरूको आन्दोलन, यो काठमाडौँको जस्तो होइन, उग्रवादीहरूको आन्दोलनमा डिल गरे मान्छे हो। दैनिक रूपमा गोली पनि के चलाउनु पर्यो, लाठी पनि चलाउनु पर्यो, दिमाग चलाउनु पर्यो, दिमाग चलाएर काम गरे हो। त्यस्तो परिस्थिति अवस्थामा जहाँ आगो लाग्थ्यो त्यो जिल्लामा मलाई पठाउँथे भनेपछि अब गरे त हुँदो रहेछ त, दिमाग लगाउनुहोस्, दिमाग है। त्यस कारणले त्यो छ। र अब नेपाली जनतामा पनि के भन्छु भने मैले प्रहरीमाथि पनि तपाईँहरूले पनि तलमाथि ढुङ्गामुढा नगरिदिनु होला र प्रहरीले पनि कसैलाई लाठीचार्ज गोली हान्ने काम चाहिँ नगरिदिनु होला, ज्यान चाहिँ कसैको नजाओस् र सरकारले उब्जाएका समस्यामा सरकारकैतिर कोर्टमा बल फालिदिनु होला, अर्थात् सरकारले सुल्झाउनुहोस्, सबै चाहिने त्यो प्रहरीको जिम्मामा लागेर मान्छे मर्ने काममा चाहिँ अगाडि नबढोस् भन्नेतिर ध्यान दिनु होला भन्ने प्रहरी सङ्गठनलाई पनि मेरो अनुरोध छ। धन्यवाद।